फोरस त्यहाँ राख्नु के हजुरले खुर्क राख्नु ब्याग यहाँ छ के त उपहार जस्तो राख्नु भाइ पानी उकेछ त बिजुदै जाने कि नजाने अफ कोर्स स्योर भाउजूलाई के भन्नु तपाईँले भाउजूलाई बिलियन सरप्राइज $1 billion को अफिस कलेज सम्हाल्नु गाह्रो छ नि मलाई So hello Deepak bhai, ready to hit the road? Yeah, So tell me something about this road trip. एकदम very excited. अब सबै cool friends-हरु सबै हैन एउटा van-मा we are driving through a major highway, going through lots of beautiful landscape हैन, and it's going to be a very memorable trip. I'm looking forward to it, man. Did I say something about the trip? I am super excited. Going to Denver, Colorado. We'll be there in 9 hours. Okay. How कति माइलको ट्रिप हो दाइ? It's about 700 miles, and we heading to Rocky Mountain too. You gonna have fun? Of course. So guys, भाइहरु यहाँ रेडी छन्. 100 को सिमना दौडायो त Getting fueled up for the trip. त्यो 60-70 भन्दा दौडा भने उफ्रिन्छ. मामा ल राम्रो तपाईले हामी मिस गर्नुहुन्छ एकदमै मिस गरिरहेको छु यो दिपक दाइको कमाल हो के सबै म मिस हुनुमा So here is another. हेलो दाइ हजुर दाइ के छ ट्रिप रमाइलो गर्ने विचार छैन? खतरा रमाइलो गर्ने त अब You gonna have fun हैन? We're gonna have very good fun. Okay. Hello and namaste from Dallas, Texas. Duluwa area is Pali. We're in States, Dallas. So we're gonna have small road trip from Dallas to Denver, Colorado. So around 900, around 1,000 miles. So your 5-6 दिन को trip हो. So we're gonna have fun from Colorado. Keep watching. So यो हाम्रो road trip को गाडी. So we are preparing now. So ready for the trip? Yeah, ready for the trip. All the way from Nepal. Moving to Colorado. Okay. है एकदम विजयजी हाम्रो विजय त यहाँ नजाने भनेको मान्छे त्यहाँ प्रिपेयर भएर सबलाई चेन्जै गराइदियो मान्छेलाई लुगा पनि छैन विदाउट लुगा पनि छैन on the fly, everything on the fly. I'm super excited. Yeah, जुत्ता अर्कोको हाफ प्यान्ट अर्कोको टी सर्ट चाहिँ नयाँ ल्याइदिएको छु हेलो So all the way from Nepal. थ्याङ्क यू एकदमै एक्साइटेड Ready? रेडी टु गो है अब यो चाहिँ एउटा राम्रो यहाँ साथीहरू टेक्सास डालसको साथीहरूसँग कोलोराडो जाँदाखेरि एकदम ह्याप्पी होइन वी हेभ लट्स अफ फन होइन यो चाहिँ रिलेटेड विथ कोलोराडो र पोखराको एउटा चाहिँ सम्बन्ध छुटेछ सिमिलर क्यारेक्टरिस्टिक्स भएको ठाउँमा जाँदैछ समथिङ वी लर्न फ्रम कोलोराडो Okay. ल मामा है यु गना ह्याभ फन तपाईँ अब मिस गर्नु भयो लास्ट टाइम पनि मिस गर्नु अहिले पनि मिस गर्नु भयो अब नेपाल चाहिँ मिस गर्दैन बाई मामा Ready. के किन्ने त नि राहुल हामी हजुर के किन्ने हामी बियर आइस अनि त्यसपछि कोकोनट ड्रिङ्क रेड बुल अलरेडी रेड बुल धेरै खानु लाग्यो हुन्छ So finally अहिले हामी अहिले गाडी भित्र छौं so we have started our road trip. If there is one people can stay alive हैन between you and me, I'll choose me है भाइ हामी डुलुवा ग्याङ डुल्दैछौँ होइन अमेरिकाको टेक्सासमा होइन त दाइ कोलोराडो जाँदैछौँ होइन त दाइ यस अहिले हाम्रो फर्स्ट स्टप हाइवेमा के हाइवे भाइ यो हामी क्युटीमा अहिले यस्तो ग्यास हाल्न रोकेको दाइ एकछिन ग्यास स्टेसनमा हो
यसो ड्रिङ्क्स गर्ने रेस्टुरेन्ट जाने निस्किने हामी होइन सो यहाँले हामी सानो ब्रेक लिएका छौँ सो रेस्ट एरिया त्यसपछि हिँड्दा बाटो सो अहिलेसम्म कस्तो भइरहेको छ रोड ट्रिप एकदम राम्रो एकदम रमाइलो यहाँ चाहिँ राहुल विजय अनि त्यहाँबाट यहाँ भाइ विराट अनि त्यहाँबाट हामी सुमित भाइसँग घुम्दाखेरि एकदम रमाइलो भइरहेछ वी इन्जोय लट एकदम होम अवे फ्रम होम यो ह्याभिङ फन भाइ भेरी गुड भाइ विजय घरबाट फोन त आएको छैन नि आइरहेछ छैन मोबाइल भगवान लङ्गेस्ट टक इन द वर्ल्ड गिनिज वर्ल्ड रेकर्ड हुन्छ होला है तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक स्यालेरी जति सबै दिनु दिनै गर्छु खर्च नि तिमी साह्रै पर्फेक्ट छौ नगर होट सर्जरी हाँस्दै जाऊ हँसाउँदै जाऊ जिन्दगी यसै चल्छ नि मनाउला एनिभर्सरी एकदम मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर माफ पर्दै बस हामी सबै कुरा भुल्देर एकछिनमा बस तिमी आकाशको जुनेर बुढी म मान्छे निकै रिसाली मुडी तर माया तिमीलाई निकै गर्छु खुली भुक्तानी आकाशमा उडी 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 रेस्ट एरियामा ब्रेक लिएको होइन वी आर जस्ट ह्याभिङ सम चिल्ड जुसेस विथ आवर ब्रदर्स रोयल छ भाइ भेरी ब्युटिफुल ल्यान्डस्केप होइन ह्याभिङ गुड टाइम कस्तो भइरहेको छ योगेश भाइ एकदम थ्याङ्क यू दिपक सान होइन सुमित भाइ यो रोड ट्रिपमा एकदमै राम्रो एक्सपिरियन्स होइन यो चाहिँ वान्स इन लाइफ एक्सपिरियन्स हो है मेक इट असम यो हो हाइवे भनेको यो हो ल्यान्डस्केप होइन यो इज ह्युज टेक्सास इज बिग एभ्रिथिङ इज बिग दिस इज द लोगो या एभ्रिथिङ इज बिग इन टेक्सास Okay, that's yes good. sir That's how it say. Okay. Duluwa, huh? Duluwa in Texas. Duluwa in Texas Yeah. Appreciate Yogesh bhai, appreciate the hat. we Duluwa dai we Duluwa Appreciate that. रेस्ट एरिया हो यो रेस्ट एरिया यो यसमा यसरी टक्क बनाएर होइन भिजिट गर्ने पुरानो कुराहरू देखाउने एथेन्टिक वाट इज कल्चर इज अल अबाउट भनेर टक्क रेस्ट एरियामा यस्तो सो अप गरेर इट्स नाइस यु हेभ टु लर्न समथिङ गुड थिङ्स फ्रम युएस
Welcome to Olive Garden in Amarillo, Texas. Okay, thank you. You're welcome. Can we get a table, please? A table? Uh-huh. It's probably gonna be like 20 minutes. 20 minutes wait time? Okay, alright, that's fine. Duluwa. Yeah. Hello guys. Where How you like Texas Amarillo? Yeah. It's good? So we are for dinner, right? Yeah. We're getting a little bit there. But It's all good भाइ यसो पास्ता खाइदिउँ भनेर भोक लाग्यो भाइ you know it's about 9 PM हैन hungry यसो पास्ता सलाद हाल्दिउँ भनेर नि भाइ है सुसेका हजुर त होइन एकदम रमाइलो गर्छ गुड ड्राइभ राम्रो ड्राइभ गर्यो तिमीले आज है नेपालबाट सुत्नु मान्छे आज गुड ड्राइभ योगेश दाई हाम्रो नरेश दाई खतरा मान्छे उहाँ खुसीमा नि सुत्दिनुहुन्छ पेटमा नि सुत्दिनुहुन्छ अर्को सुत्ने मान्छे We have Chintu and Mintu here, all the way from Pokhara. So hello everyone, अहिले हामी चाहिँ Amarillo, Texasमा आइसकेका छौँ almost 6 घण्टा ड्राइभ गरेर. So we're on the way to Denver, Colorado and then another 8 hours maybe almost. 100 miles left. So we are in car. This is our gang, guys. Cheers. Rahul is in Sweden. Good morning from Denver. Denver, Colorado, man. Yeah. Morning. What time is it? 5 o'clock now. 5 o'clock. Finally, after long, more than 12 hours, isn't it? We have, it took 13 hours actually. 13, 5 in the morning. Yeah, 5 in the morning. One of the driver. Yeah. Next Long driving. way. And अर्को यहाँ चाहिँ विराट What's up? part-time driver कि full-time driver It's 4.5 hours. I drove 4.5 hours. Full-time driver म. अनि navigator Full-time driver दाइ. अनि navigator यहाँ Engineer. अर्को आउनु मेन इन्जिनियर साहब आउँदै हुनुहुन्छ So finally अहिले हामी Denver, Colorado आइसकेका छौँ after long 12 hours, more than 12 hours drive. So we're checking in the hotels. So आज 1-2 दिन हामी यहीँ बस्छौँ नि So we'll stay 1-2 days in Denver, Colorado. Denver, we're going to Rocky Mountain, Garden of Gods, and probably. Good morning. finally Denver, Colorado. So he's master of today, no? Yeah. Daai the full power to Yeah. नसुतिकन आउनु भयो त Nasutikana, absolutely, you know. I'm super excited for you guys. Thank you for the time. Cheers. There you go. You guys excited for Denver? I'm very excited, भाइ very excited. कति घण्टा सुत्दैन अब अब 4-5 घन्टा सुताउनु भाइ हैन के टाइम वेस्ट गरेर स्लिप गर्नु हैन अब त घर सुत्ने सुत्नु धेरै चिजहरू छ है दाइ मस्त सुत्नु भयो हैन यो यस्ता सुत्दै हो है गाइस हाम्रो एभरेस्ट चढ्यो अनि सबै चढ्ने हुने है अरु केही नि गर्दा कति फ्लोर छ गाइस 29, 24, 23. This is the view from hotel and this is downtown of Denver.